नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शकवृन्द, सदाजी आज पनि एउटा भिडियो सामग्री लिएर उपस्थित भएकी छु र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नभुल्नुहोला र आइएमई मिडिया नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। र आजको विषयवस्तु रहेको छ अनमोल केसीलाई 5 लाख ठगी गरेको विषयमा। केही दिन अगाडि मात्र नायक अनमोल केसीले 5 लाख ठगी गरेको भन्दै निर्माता जयन्त श्रेष्ठ र रूपेन्द्र खड्गीले प्रहरी परिसर टेकुमा मुद्दा दर्ता गरेको छ। चलचित्र थुपौरोमा काम गर्न भन्दै 5 लाख लिएको र अन्त्यमा फिल्ममा काम नगरेको र 5 लाख ठगी गरेको भन्दै अनमोल केसी विरुद्ध मुद्दा दर्ता गरेका हुन्। मुद्दा दर्ता गरेको केही समयसम्म अनमोल केसी चुप बसेको थियो, तर अहिले अनमोलले यस विषयमा स्पष्टीकरण दिएका छन्। एमी र हजुर 4 को सुटिङमा बिजी भएको कारण अनमोलले यस विषयमा स्पष्टीकरण दिन नभ्याएको बताएका छन्। अनमोलले आफ्नो स्टाटसमा यस्तो भनेका छन्, म अनमोल केसी, म र मेरो फिल्म मन पराउनु हुने दर्शक तथा शुभचिन्तक एवं संसारकर्म मित्रहरू, म चलचित्र ए मेरो हजुर 4 को सुटिङको सिलसिलामा व्यस्त भए काठमाडौँ बाहिर भएको बेलामा म माथि 5 लाख रुपियाँ ठगीको आरोप लागेको बारेमा मिडिया मार्फत सुने र स्तब्ध भएको छु। यो कुराको स्पष्टीकरण म मिडियाकर्मी मित्रहरूको सामु उपस्थित भएरै दिन चाहन्थेँ, तर म अहिले सुटिङको क्रममा काठमाडौँ बाहिर रहेकाले यही मार्फत आफ्नो कुरा राख्न चाहन्छु। अनमोलले लेख्छन्, करिब 3-4 महिना पहिला धुपौरो नामक सिनेमाको साइन गरेको थिएँ। फिल्म साइन गरे बापत फिल्मको निर्माताले साइनिङ अमाउन्टको रूपमा ₹5 लाख दिनुभएको थियो। यहाँहरू सबैलाई अवगतै छ कि मैले फिल्म साइन गर्दा मेरो विवेकले भ्याएसम्म स्क्रिप्टलाई प्राथमिकता दिने गरेको छु। धुपौरो साइन गर्दा मैले यसको 1 लाइन स्टोरी मात्र सुनेका थिएँ। स्क्रिप्ट तयार भएर आउँदा त्यो मैले सुनेको 1 लाइन भन्दा धेरै फरक थियो। मैले निर्माता निर्देशकलाई स्क्रिप्टमा थप काम गर्न आग्रह गरेँ। स्क्रिप्टमा थप मेहनत गरेर अझै राम्रो सिनेमा बनाऊ भन्नु के मेरो गल्ती हो र? तर उहाँहरूले त्यही स्क्रिप्टमा सुटिङमा जान मलाई कल गर्नुभयो, जुन मैले मानिनँ। यही कुरामा मत बाँझियो र यही स्क्रिप्टमा फिल्म बनाउनुहुन्छ भने तपाईँहरूको पैसा लिन सक्नुहुन्छ भन्दा उहाँहरूले मान्नु भएन र अहिले अचानक उल्टो ममाथि ठगीको आरोप लागेको सुन्दा म स्तब्ध भएको छु। अहिले पनि उहाँहरूले मैले लिएको पैसा जति बेला पनि लिएर जान सक्नुहुनेछ। मैले यसो भनिरहँदा धेरैलाई लाग्न सक्छ, पुरै स्क्रिप्ट नपढी किन फिल्म साइन गरेको त? मैले माथि नै भनिसकेँ कि नेपाली फिल्म इन्डस्ट्री सानो छ र यहाँ धेरै काम विश्वासको आधारमा हुन्छन्। मैले फिल्मको स्क्रिप्टमा थप होमवर्क गरौँ भन्दा उहाँहरूले इगोको रूपमा लिनुभयो र म सुटिङको सिलसिलामा बाहिर भएको मौका छोपी मेरो चरित्र हत्या गर्न खोज्नु भएकोमा म अत्यन्तै दुखी भएको कुरा अवगत गराउँदै उहाँहरूसँग एडभान्स लिएको रकम जुनसुकै समयमा म फिर्ता दिन तयार रहेको जानकारी गराउन चाहन्छु। ओके दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ कि अनमोल केसीले ठगी गरेकै हुन् त? के अनमोल केसीलाई मुद्दा दर्ता हुन्छ या मुद्दा लाग्छ त? तपाईँहरूको तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको मत, तपाईँहरूको विचार तपाईँहरूले हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र आफूलाई लागेको कुराहरू पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। ओके दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो मत कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। के अनमोल केसीलाई मुद्दा हाल्न जायज हो, आवश्यक थियो? के अनमोल केसीले ठगी गरेकै हुन् त? आफ्नो मत, आफ्नो विचार तपाईँहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र यसै सन्दर्भमा
चलचित्र पत्रकार अनुप भट्टराईले आफ्नो स्ट्याटसमा यस्तो लेखेका छन्। पहिलो पटक बुबा भुवन केसीको सल्लाह बिना फिल्म साइन गरेपछि अनमोल केसीले विवाद सहन परेको छ। उनले आफ्नो पछिल्लो विवादको बारेमा आज यसरी स्ट्याटस नै लेख्नु परेको हो। त्यसकारण गाइडलाइन्सलाई कहिले पनि नजरअन्दाज गर्नु भुल भन्ने कुरा र आफ्नो बाउ कहिले पनि दुष्ट हुँदैनन् भन्ने उखान आज फेरि पनि लागू भएको छ। धुपौरो फिल्मले अनमोललाई सजिलै 5 लाख फिर्ता गरेर छोड्ने वाला छैन। बुझेअनुसार अनमोलको टाइम अनुसार कि अर्को फिल्म गर्नु पर्यो, होइन भने न्यूनतम 30 लाख रकम क्षतिपूर्ति दिनु पर्यो भन्ने मागको अडानमा धुपौरो टिम छ। साथमा धुपौरे टिमका एक निर्माता दुधले नुहाएको व्यक्ति चाहिँ होइनन्। उनको बाध्यतामा धेरै त आफ्नो तिर्नुपर्ने पारिश्रमिक अझै पाएका छैनन्। तसर्थ एउटा उदाउँदो स्टार र केही गर्छु भन्ने नयाँ निर्माताले बाँकीको दिन सुखमय खोज्ने हो भने यो विवादलाई नतन्काएकै राम्रो। अनमोलको आजको स्ट्याटस यस्तो रहेको थियो। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ कि अनमोल केसीलाई चलचित्र निर्माता जयन्त श्रेष्ठ र रूपेन्द्र खड्गेले मुद्दा लाउन जायज थियो कि अनमोल केसीलाई मुद्दा लगाउन आवश्यक थियो? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको आफ्नो मत, आफ्नो विचार तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र तपाईँहरूलाई के लाग्छ अनमोल केसीलाई अथवा निर्माता निर्देशकहरूलाई के कस्तो सुझाव दिन चाहनुहुन्छ त्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। ओके, आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो च्यानलको भिडियो कस्तो लाग्दैछ, कस्तो लाग्छ यहाँहरूको अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र अहिलेसम्म पनि आइएमी मिडिया नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाले हामीलाई अघि बढ्न सजिलो हुनेछ। र कस्तो किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पक्कै पनि तपाईँहरूले आफ्नो विचार कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।